सम्पूर्णमा नमस्कार। युट्युब ई पाठशालाले शिक्षक सेवा आयोगबाट लिने विभिन्न परीक्षाहरूको तयारी गरिरहनुभएका साथीहरूलाई परीक्षामा थप सहयोग पुगोस् भन्ने उद्देश्यले निरन्तर रूपमा पाठ्यक्रममा आधारित भएर सहयोगी भिडियो सामग्रीहरू तयार पारिरहेको छ। यसै क्रममा आजको विषयवस्तु पनि एकदमै महत्त्वपूर्ण रहेको हुनाले भिडियोलाई अन्तिमसम्म हेरेर आफ्नो नोटमा टिप्पणी गर्न पनि अनुरोध गर्दछु। अब लागौँ विषयवस्तुतर्फ। यसै क्रममा आजको विषयवस्तु रहेको छ प्रश्नपत्र निर्माण, विशिष्टीकरण तालिका, प्रश्नहरूको विश्लेषण, वैधता र विश्वसनीयता। प्रश्नपत्र भनेको कुनै परीक्षा, सर्वेक्षण वा मूल्याङ्कनको लागि तयार पारिएको लेख्य दस्तावेज हो जसमा विभिन्न प्रश्नहरू समावेश गरिएका हुन्छन्। यसको उद्देश्य परीक्षार्थीको ज्ञान, सिप, बुझाइ वा विश्लेषणात्मक क्षमताको जाँच गर्नु। प्रश्नपत्र निर्माणका आधारहरू। एकमा छ सिकाइ उद्देश्यहरू। प्रश्नपत्र निर्माणको पहिलो आधार भनेको पाठ्यक्रम र पाठ योजनाका सिकाइ उद्देश्यहरू हुन्। विद्यार्थीको ज्ञान, सिप र बुझाइको सही परीक्षण गर्नुपर्छ। दुईमा छ पाठ्यक्रमको प्रतिनिधित्व। प्रश्नपत्रले पाठ्यक्रमको महत्त्वपूर्ण र समग्र पक्षलाई समेट्नुपर्छ। कुनै पनि महत्त्वपूर्ण भाग छुट्न नदिन विशिष्टीकरण तालिका प्रयोग गर्न सकिन्छ जसले प्रश्नपत्रलाई व्यवस्थित बनाउन सहयोग गर्छ। तीनमा छ प्रश्नको प्रकार। प्रश्नपत्रमा प्रश्नहरूको प्रकार विविध हुनुपर्छ। प्रश्नहरू सजिलो, मध्यम र कठिन गरी विभाजन गर्न सकिन्छ। वस्तुगत प्रश्नहरू छोटो र सठिक उत्तर जाँच्न, वर्णनात्मक प्रश्नहरू विश्लेषणात्मक र आलोचनात्मक सोच मूल्याङ्कन गर्न, समस्या समाधान, विद्यार्थीको व्यवहारिक ज्ञान परीक्षण गर्न। त्यस्तै 4 नम्बरमा रहेको छ समय सीमा। प्रश्नको उत्तर दिन कति समय लाग्न सक्छ भनेर विचार गर्नुपर्छ। समयको सन्तुलन कायम राख्नुपर्छ ताकि विद्यार्थीले समयमै प्रश्नहरू पुरा गर्न सकुन्। 5मा छ प्रश्नको कठिनाइ स्तर। प्रश्नपत्रमा प्रश्नहरूको कठिनाइ स्तरमा सन्तुलन आवश्यक छ। केही प्रश्नहरू सजिलो हुनुपर्छ जसले आधारभूत ज्ञानको जाँच गर्छ भने केही प्रश्नहरूको गहिरो ज्ञान र विश्लेषणात्मक क्षमता जाँच्नुपर्छ। विभाजनले सबै क्षमताका विद्यार्थीको मूल्याङ्कन गर्न मद्दत गर्छ। 6मा छ स्पष्टता र सटीकता। प्रश्नहरू स्पष्ट, बुझ्न सजिलो हुनुपर्छ। अस्पष्ट वा भ्रम उत्पन्न गर्ने प्रश्नले विद्यार्थीलाई अलमलमा पार्न सक्छ। प्रश्नमा स्पष्ट निर्देशन र आवश्यकता अनुसार उदाहरण दिनुपर्छ। 7मा छ न्यायपूर्ण मूल्याङ्कन। प्रश्नपत्र न्यायपूर्ण र पक्षपात रहित हुनुपर्छ। यसले विद्यार्थीको सैद्धान्तिक ज्ञान मात्रै नभई व्यावहारिक ज्ञान र विश्लेषणात्मक क्षमता पनि जाँच्नुपर्छ। 8मा छ अङ्कको वितरण। प्रश्नपत्रमा अङ्कहरूको वितरण स्पष्ट र तर्कसङ्गत हुनुपर्छ। कठिन प्रश्नहरूले बढी अङ्क पाउनुपर्छ जबकि सजिलो प्रश्नहरूले थोरै अङ्क राख्न सकिन्छ। 9मा छ प्रश्नको क्रम। प्रश्नहरूको क्रम मिलाउँदा सजिलोदेखि कठिनसम्म क्रमबद्ध गर्न सकिन्छ। यसले विद्यार्थीहरूलाई सुरुवातमा मानसिक रूपमा तयार गर्न सहयोग पुर्याउँछ। 10मा छ उत्तरकुञ्जी। वस्तुगत प्रश्नको लागि उत्तरकुञ्जी तयार गर्नुपर्दछ। यसले मूल्याङ्कनलाई छिटो र सठिक बनाउन मद्दत गर्दछ। 11 नम्बरमा रहेको छ समयको पुनरावलोकन। प्रश्नपत्र तयार भएपछि पुनरावलोकन गर्न आवश्यक छ जसले त्रुटिहरू सुधार्न र प्रश्नहरूको गुणस्तर जाँच्न मद्दत गर्दछ। अब लागौँ प्रश्नपत्र निर्माणका चरणहरूतर्फ। प्रश्नपत्र निर्माण गर्दा विभिन्न चरणहरू पालना गर्नुपर्छ जसले गर्दा प्रश्नपत्रहरू गुणस्तरीय र प्रभावकारी हुन्छ। सही योजना, संरचना र समीक्षा गर्दा प्रश्नपत्रले विद्यार्थीको सही मूल्याङ्कन गर्न मद्दत पुर्याउँछ। प्रश्नपत्र निर्माणका चरणहरू। 1मा छ सिकाइ उद्देश्यको पहिचान। प्रश्नपत्र निर्माणको पहिलो चरण भनेको सिकाइ उद्देश्य निर्धारण गर्नु हो। यो उद्देश्य पाठ्यक्रमको आधारमा विद्यार्थीले के कस्ता ज्ञान र सिप हासिल गर्नुपर्ने हो भनेर स्पष्ट गर्नुपर्छ। यसले प्रश्नपत्रलाई सही दिशा दिन मद्दत गर्छ ताकि यसले विषयवस्तुका महत्त्वपूर्ण पक्षहरूको सही परीक्षण गर्न सकोस्। त्यस्तै 2 नम्बरमा रहेको छ विषयवस्तुको चयन। पाठ्यक्रमको कुन भागबाट प्रश्न सोधिनेछ भनेर चयन गर्नु महत्त्वपूर्ण छ। यसले समानुपातिक रूपमा पाठ्यक्रमको हरेक महत्त्वपूर्ण पक्षलाई समेट्न मद्दत गर्छ। विशिष्टीकरण तालिका प्रयोग गरेर कुन विषयबाट कति प्रश्न सोध्ने भन्ने योजना बनाउन सकिन्छ। 3 नम्बरमा रहेको छ प्रश्नहरूको प्रकार चयन। प्रश्नपत्रमा समावेश गरिने प्रश्नहरूको प्रकार निर्धारण गर्नु अर्को चरण हो। यसमा विभिन्न प्रकारका प्रश्नहरू छनौट गर्न सकिन्छ। 1मा छ वस्तुगत प्रश्नहरू, खाली ठाउँ भर्ने, जोडा मिलाउने, ठिक बेठिक। त्यस्तै 2मा छ वर्णनात्मक प्रश्नहरू, छोटा वा लामा उत्तर दिनुपर्ने। 3मा छ विश्लेषणात्मक प्रश्नहरू, समस्या समाधान गर्ने वा तर्कसङ्गत उत्तर दिनुपर्ने। त्यस्तै प्रश्नपत्र निर्माणको 4 नम्बरको चरण रहेको छ अङ्कको वितरण। हरेक प्रश्नको लागि कति अङ्क छुट्याउने भन्ने कुरा निर्णय गर्नुपर्छ। निर्णय गर्दा प्रश्नको महत्त्व र कठिनाइ स्तरलाई ध्यानमा राख्नुपर्छ। सजिलो प्रश्नमा थोरै अङ्क र कठिन प्रश्नहरूमा बढी अङ्क दिनुपर्ने हुन्छ। 5मा छ समय सीमा निर्धारण। प्रश्नपत्रको कुल समय निर्धारण गर्नु महत्त्वपूर्ण छ। हरेक प्रश्नलाई उत्तर दिन कति समय लाग्छ भनेर विचार गरेर समय छुट्याउनुपर्छ। समयको सन्तुलन राखेर प्रश्नपत्र तयार गर्नाले विद्यार्थीलाई उत्तर दिन पर्याप्त समय मिल्छ। 6मा छ प्रश्नहरूको प्रारूप तयार गर्नु। यहाँ प्रश्नहरू लेख्न सुरु गरिन्छ। प्रश्नहरू स्पष्ट, सटीक र अर्थपूर्ण हुनुपर्छ। जटिलता उत्पन्न नगरी प्रश्नहरू बुझ्न सहज बनाउनुपर्छ। कठिनाइको क्रम अनुसार प्रश्नहरू मिलाउनुपर्छ जसले विद्यार्थीलाई सुरुवातमा सहज बनाउँछ र क्रमशः चुनौतीपूर्ण प्रश्नतर्फ
लैजान्छ। 7 नम्बरमा रहेको छ प्रश्नपत्रको समीक्षा। प्रश्नपत्र तयार भएपछि यसको समीक्षा गर्नुपर्छ। पुनरावलोकन गर्दा प्रश्नहरूको स्पष्टता, सन्तुलन र त्रुटिहरूको जाँच गर्नुपर्छ। यसले प्रश्नपत्रलाई गुणस्तरीय बनाउन मद्दत गर्छ। 8 मा छ उत्तरकुञ्जी तयार गर्नु। वस्तुगत प्रश्नको लागि सही उत्तर तयार गरिन्छ। यसले मूल्याङ्कन गर्दा सटिकता सुनिश्चित गर्छ। उत्तरकुञ्जीले शिक्षकलाई छोटो र सटिक मूल्याङ्कन गर्न मद्दत गर्छ। 9 नम्बरको चरण रहेको छ अन्तिम स्वीकृति। प्रश्नपत्र निर्माणको अन्तिम चरण भनेको प्रश्नपत्रको स्वीकृति हो। यो चरणमा शिक्षक, प्रशासन वा परीक्षा समितिद्वारा अन्तिम प्रश्नपत्रलाई स्वीकृति प्रदान गरिन्छ। त्यस्तै अन्तिम चरण रहेको छ प्रश्नपत्र वितरण। अन्तिम स्वीकृतिपछि परीक्षा दिनका लागि प्रश्नपत्र वितरण गरिन्छ। अब लागौँ प्रश्नपत्र विश्लेषणतर्फ। प्रश्नपत्रको विश्लेषण भनेको परीक्षा सम्पन्न भएपछि प्रश्नपत्रमा रहेका प्रश्नहरूको गुणस्तर, कठिनाइ स्तर, प्रभावकारिता र विद्यार्थीको प्रदर्शनको मूल्याङ्कन गर्ने प्रक्रिया हो। प्रश्नपत्रले विद्यार्थीको वास्तविक क्षमतालाई सही रूपमा मापन गरेको छ कि छैन भन्ने कुरा थाहा दिन्छ। प्रश्नपत्र विश्लेषणको मुख्य पक्षहरू: 1. कठिनाइ स्तरको विश्लेषण। प्रत्येक प्रश्नको कठिनाइ स्तर कस्तो थियो भनेर जाँचिन्छ। अत्यन्त सजिलो वा अत्यन्त गाह्रो प्रश्नहरूले विद्यार्थीको क्षमताको सही मूल्याङ्कन गर्न सक्दैन। 2 मा छ भेद गर्ने क्षमताको विश्लेषण। प्रश्नले कमजोर र तीक्ष्ण विद्यार्थीलाई छुट्याउन सक्षम छ कि छैन भनेर मूल्याङ्कन गर्छ। प्रश्नले विद्यार्थीहरूको वास्तविक ज्ञान र सिपको सही मूल्याङ्कन गर्छ। 3 मा छ समय व्यवस्थापन। परीक्षा दिने समयमा विद्यार्थीले समय व्यवस्थापन गर्न सके कि सकेनन् भन्ने कुरा पनि विश्लेषण गरिन्छ। समय कम भयो वा बढी भयो भन्ने कुरा बुझ्नका लागि उपयोगी छ। 4 मा छ उत्तरको वितरण। वस्तुगत प्रश्नहरूको लागि उत्तर वितरणको विश्लेषण गर्दा कति विद्यार्थीले सही उत्तर दिए, कति गलत दिए भन्ने जानकारी पाइन्छ। यसले प्रश्नको कठिनाइ र स्पष्टता जाँच्न मद्दत गर्छ। 5 नम्बरमा रहेको छ प्रश्नहरूको सटीकता। के प्रश्नहरू स्पष्ट थिए? के प्रश्नहरूको बुझाइमा समस्या उत्पन्न गरे? प्रश्नहरूको भाषिक वा संरचनात्मक त्रुटिहरू भए वा भएनन् भनेर विश्लेषण गर्नुपर्छ। अब लागौँ प्रश्नपत्र विश्लेषणको उपयोगितातर्फ। शिक्षकलाई सिकाइ र मूल्याङ्कन विधिमा सुधार गर्न मद्दत गर्छ। शिक्षकले भविष्यका लागि राम्रो प्रश्न निर्माण गर्न सक्दछन्। विद्यार्थीको सिकाइ स्तर कस्तो छ, उनीहरूले कुन कुरामा राम्रो गरेर कुन कुरामा सुधार गर्न आवश्यक छ भन्ने कुरा जानकारी दिन्छ। 3 मा छ परीक्षा प्रणालीलाई न्यायसङ्गत र पारदर्शी बनाउन सहयोग पुर्याउँछ। सिकाइका कमजोरी पत्ता लगाई शिक्षण विधिमा सुधार गर्न सकिन्छ। यसले विद्यार्थीको भविष्यको प्रदर्शनमा सुधार ल्याउन सहयोग गर्छ। हरेक प्रश्नलाई छुट्याएको अङ्क कति तर्कसङ्गत छ भन्ने कुरा थाहा हुन्छ। त्यस्तै 6 नम्बरमा रहेको छ उपयोगिता। भविष्यमा प्रश्नको कठिनाइ अनुसार अङ्क वितरण सुधार गर्न सकिन्छ भने 7 नम्बरमा रहेको छ सम्पूर्ण पक्षलाई कति समेट्छ भन्ने कुरा बुझ्न पनि विश्लेषण उपयोगी हुन्छ। छुटेको विषय भविष्यका प्रश्नमा समावेश गर्न सकिन्छ। पद विश्लेषण। प्रश्नहरूको शब्द संरचना, बुझाइ र उद्देश्यलाई राम्रोसँग मूल्याङ्कन गर्ने प्रक्रिया नै पद विश्लेषण हो। यसले हरेक प्रश्नमा विद्यार्थीको बुझाइ, ज्ञान र सिपलाई सही ढङ्गले परीक्षण गर्छ। यसले प्रश्नपत्रलाई स्पष्ट, सटिक र उद्देश्य अनुरूप बनाउन सहयोग पुर्याउँछ। प्रश्नपत्र निर्माणमा पद विश्लेषणको मुख्य भूमिका भनेको प्रश्नहरूको भाषा, शब्दावली र रचनात्मकलाई जाँच्नु हो। यसले प्रश्न बुझ्न, जटिलता न्यूनीकरण र मूल्याङ्कन प्रक्रियामा त्रुटि सच्याइन्छ। पद विश्लेषणको कार्यहरू: परीक्षाबाट अपेक्षित रूपमा मापन भयो भएन, राम्रा र नराम्रा विद्यार्थीबीच विभेद गर्न सकियो सकेन, गमा छ प्रश्नको कठिनाइ स्तर उपयुक्त छ छैन, घमा प्रश्नमा भएको कमी कमजोरीको जानकारी छ छैन, ngमा छ बहुवैकल्पिक प्रश्नमा विकल्पहरू उपयुक्त छन् कि छैनन् भन्ने। पद विश्लेषणका पक्षहरू: कमा परीक्षाको कठिनाइ स्तर, खमा विभेदकारी सूचक, गमा छ विकल्पको शक्ति। अब लागौँ विष्टीकरण तालिकातर्फ। विष्टीकरण तालिका भनेको एउटा यस्तो साधन हो जसको प्रयोग गरेर प्रश्नपत्र निर्माणकर्ताले प्रश्नपत्र तयार गर्दा सिकाइको उद्देश्य, विषयवस्तु र कठिनाइ स्तरलाई व्यवस्थित र न्यायसङ्गत रूपमा समेट्न बनाइएको योजना अथवा तालिका हो। यसले परीक्षा प्रणाली व्यवस्थित, सन्तुलित र विषयवस्तुका महत्त्वपूर्ण पक्षहरूको समावेश सुनिश्चित गर्न मद्दत गर्छ। विष्टीकरण तालिकाको महत्त्व: 1 मा छ विषयवस्तु र उद्देश्यको प्रतिनिधित्व। विष्टीकरण तालिकाले पाठ्यक्रमका हरेक महत्त्वपूर्ण पक्षलाई समानुपातिक रूपमा प्रश्नपत्रमा समेट्न मद्दत गर्छ। यसले पाठ्यक्रमका कुनै पनि महत्त्वपूर्ण छुट्न दिँदैन, जसले गर्दा विद्यार्थीको समग्र ज्ञानको मूल्याङ्कन गर्न सम्भव हुन्छ। 2 मा छ सिकाइको स्तर निर्धारण। तालिकाले विद्यार्थीको ज्ञान, बुझाइ, अनुप्रयोग, विश्लेषण, मूल्याङ्कन जस्ता विभिन्न सिकाइका स्तरहरूलाई समावेश गर्छ। यसले प्रश्नपत्रलाई केवल स्मरण शक्तिको आधारमा मात्र होइन, गहिरो बुझाइको परीक्षण गर्न समेत मद्दत गर्छ। त्यस्तै 3 नम्बर रहेको छ कठिनाइको सन्तुलन। विष्टीकरण तालिकाले प्रश्नहरूको कठिनाइ स्तर सन्तुलनमा राख्न मद्दत गर्छ। सजिला, मध्यम र कठिन प्रश्नहरूको उचित मात्रा निर्धारण गर्दा विद्यार्थीलाई उचित चुनौती दिने र उनीहरूको क्षमताको सही परीक्षण हुने व्यवस्था मिलाइएको हुन्छ। त्यस्तै अर्को महत्त्व रहेको छ न्यायपूर्ण मूल्याङ्कन।
तालिकाले प्रश्नपत्रलाई पूर्वनिर्धारित मापदण्ड अनुसार बनाउन सहयोग गर्छ। यसले शिक्षकलाई निष्पक्ष, समानुपातिक र पक्षपाती नरहेको परीक्षा तयार गर्न मद्दत गर्छ, जसले गर्दा सबै विद्यार्थीको क्षमताको सही मूल्याङ्कन हुन्छ। त्यस्तै 5औं नम्बरको महत्त्व रहेको छ समय र अङ्क व्यवस्थापन। प्रश्नहरूको लागि कति अङ्क छुट्याउने र विद्यार्थीलाई ती प्रश्नहरूको उत्तर दिन कति समय लाग्छ भन्ने कुरा विष्टीकरण तालिकाले व्यवस्थापन गर्न मद्दत गर्छ। यसले समयको सीमामा विद्यार्थीले परीक्षालाई राम्रोसँग सामना गर्न सक्दछन्। 6 नम्बर रहेको छ सिकाइ सुधारमा सहयोग। विष्टीकरण तालिका शिक्षकलाई पाठ्यक्रमको कुन भागमा विद्यार्थी कमजोर छन् भनेर बुझ्न सहयोग गर्छ। प्रश्नपत्र विश्लेषण गर्दा तालिकाको आधारमा शिक्षकले सिकाएको सुधार र पाठ्यक्रममा ध्यान दिनुपर्ने क्षेत्रहरू पहिचान गर्न सक्छन्। 7 नम्बरमा छ अनुशासन र योजना। यो तालिकाले शिक्षकलाई सुव्यवस्थित योजना र अनुशासनमा रहन मद्दत गर्छ। प्रश्नपत्र निर्माण प्रक्रिया व्यवस्थित हुँदा विद्यार्थीलाई प्रश्नपत्रहरूको प्रकृति र आवश्यक तयारीका लागि राम्रो दिशा मिल्छ। 8 नम्बरमा छ प्रश्नहरूको गुणस्तर सुधार। तालिकाले शिक्षकलाई प्रश्नको गुणस्तर सुनिश्चित गर्न सहयोग गर्छ। यसले स्पष्ट, सटिक र उद्देश्य अनुसारको प्रश्नहरू निर्माण गर्न मार्गदर्शन गर्छ, जसले विद्यार्थीलाई प्रश्नको सही उत्तर दिन प्रेरित गर्छ। त्यस्तै 9 नम्बरमा रहेको छ समग्र मूल्याङ्कन प्रणालीको सुधार। यसले मूल्याङ्कनलाई सुनियोजित, सम्पूर्ण र समानुपातिक बनाउँछ। विद्यार्थीको क्षमता, ज्ञान र सिपलाई वास्तविक रूपमा मापन गर्ने प्रणाली तयार हुन्छ। र अन्तिम महत्त्व रहेको छ विद्यार्थीको प्रदर्शन सुधार। तालिकाको प्रयोगले परीक्षा थप न्यायसङ्गत र सन्तुलित हुँदा विद्यार्थीको विश्वास र प्रदर्शनमा सुधार आउँछ। उनीहरूले स्पष्ट बुझाइका साथ तयारी गर्न सक्ने हुँदा राम्रो नतिजा प्राप्त गर्न अथवा प्राप्त हुन्छ। चित्रमा हामी विशिष्टीकरण तालिकाको नमुना हेर्न सक्छौँ, जहाँ पाठ्य क्षेत्र हुन्छ, पाठ्यभार, ज्ञान, बोध, प्रयोग र सिप सम्बन्धीका विभिन्न उद्देश्यका क्षेत्रहरू तोकिएका हुन्छन्। त्यही अनुसारको अङ्कहरूलाई यहाँ जनाइएको हुन्छ। अब लागौँ निरन्तर मूल्याङ्कन प्रणाली अथवा कन्टिन्युस एसेसमेन्ट सिस्टम CAS तर्फ। निरन्तर मूल्याङ्कन प्रणाली भनेको विद्यार्थीको शैक्षिक प्रगति, ज्ञान, सिप र दृष्टिकोणको नियमित अनुगमन र मूल्याङ्कन गर्ने विधि हो। यस प्रणालीमा विद्यार्थीहरूको मूल्याङ्कन केवल अन्तिम परीक्षामा मात्र सीमित हुँदैन। शैक्षिक सत्रभरि विभिन्न समयमा हुने परीक्षण, गृहकार्य, परियोजना कार्य, प्रस्तुतिकरण, कक्षा गतिविधि, समूह कार्य र अन्य क्रियाकलापहरूमा आधारित हुन्छ। निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य विद्यार्थीको समग्र विकासलाई ध्यानमा राखेर उनीहरूको क्षमता र कमजोर पक्षहरू पहिचान गर्नु, तिनमा सुधार ल्याउनु, पृष्ठपोषण दिनु र सिकाइ प्रक्रियालाई अझ प्रभावकारी बनाउनु हो। निरन्तर मूल्याङ्कन प्रणालीका विशेषताहरू: 1. निरन्तर अनुगमन। नियमित रूपमा विभिन्न चरणहरूमा विद्यार्थीको मूल्याङ्कन गरिन्छ। 2. विविध मूल्याङ्कनका विधिहरू। परीक्षा बाहेकका अन्य क्रियाकलाप जस्तै प्रोजेक्ट, कक्षा सहभागिता, प्रस्तुतिकरण आदि मार्फत मूल्याङ्कन गरिन्छ। 3. पृष्ठपोषण र सुधार। विद्यार्थीलाई उनीहरूको कमजोरी सुधार्न निरन्तर पृष्ठपोषण दिइन्छ। 4. समग्र मूल्याङ्कन। केवल शैक्षिक ज्ञान मात्र नभई विद्यार्थीको मानसिक, शारीरिक र सामाजिक विकासको पनि मूल्याङ्कन गरिन्छ। 5. समान अवसर। सबै विद्यार्थीलाई समग्र रूपमा परीक्षण गर्ने मौका मिल्छ, जसले अधिक न्यायसङ्गत मूल्याङ्कन सुनिश्चित गर्छ। अब लागौँ निरन्तर मूल्याङ्कनको परीक्षणतर्फ। 9औं पञ्चवर्षीय योजनादेखि परीक्षण सुरुवात गरिएको। आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो 2057बाट कक्षा 1 देखि 3 सम्म इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर गरी 5 जिल्लामा परीक्षण गरिएको। लागू वा कार्यान्वयन। प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3 ले व्यवस्था गरे अनुरूप शैक्षिक सत्र 2063 देखि। विद्यालय क्षेत्र सुधार योजना 2066 देखि 2072 ले कक्षा 7 सम्म विस्तार गर्ने नीति कक्षा 6 मा शैक्षिक सत्र 2070 देखि लागू। निरन्तर मूल्याङ्कन पद्धति सम्बन्धी व्यवस्था। 1. विद्यालय क्षेत्र सुधार योजना 2066-72 मा निम्न व्यवस्था गरिएको पाइन्छ। निरन्तर मूल्याङ्कन तथा उपचारात्मक सहयोग पद्धतिको कार्यान्वयन गर्ने भनी योजनाले नीति निर्देश गरेको छ। योजनाको आधारभूत शिक्षाको रणनीतिक क्रियाकलाप अन्तर्गत आन्तरिक सक्षमता सुधारका लागि पर्याप्त उपचारात्मक सहयोग पुर्याउने गरी निरन्तर मूल्याङ्कन पद्धतिको कार्यान्वयन गर्ने कुरा उल्लेख गरिएको छ। आधारभूत तहको अन्तमा जिल्ला स्तरीय परीक्षा लिने व्यवस्था गरिएको छ। 2 नम्बरमा रहेको छ राष्ट्रिय पाठ्यक्रम प्रारूपमा निम्न व्यवस्था रहेको छ। आधारभूत तहमा निर्णयात्मक भन्दा बढी निर्माणात्मक अथवा सुधारात्मक मूल्याङ्कन पद्धतिको आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नुपर्नेछ। निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य विद्यार्थीको सिकाइ स्तरमा सुधार गर्नु हो। यसका लागि शिक्षकले विद्यार्थीको व्यक्तिगत सिकाइ उपलब्धिका आधारमा पटक पटक सिकाइ अवसर प्रदान गर्नुपर्नेछ। विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न विद्यार्थीको व्यक्तिगत प्रगति विवरण फाइल राख्नुपर्नेछ। यसलाई विद्यार्थीको कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य, गृह कार्य, उपलब्धि परीक्षा, हाजिरी, अनुशासन, व्यावहारिक परिवर्तनको अवलोकन आदिका माध्यमले अद्यावधिक गर्नुपर्नेछ। विद्यार्थी मूल्याङ्कनका क्रममा विद्यार्थीको सिकाइ उपलब्धिको वास्तविक अवस्था पहिचान गरी सुधारात्मक शिक्षण गर्नुपर्नेछ। आधारभूत तह कक्षा 6 र 7 मा 60% भारको अद्यावधिक मूल्याङ्कन र 40% भारको निरन्तर मूल्याङ्कनका माध्यमले विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नुपर्नेछ।
3 मा छ प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 1 देखि 3 सम्म 2062 को व्यवस्था अनुसार प्राथमिक तहमा निर्माणात्मक सुधारात्मक मूल्याङ्कन पद्धतिको आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गरिनेछ। कक्षा 1 देखि 3 सम्म निरन्तर विद्यार्थी मूल्याङ्कन पद्धतिको आधारमा कक्षा उन्नति गरिनेछ। निरन्तर मूल्याङ्कन प्रणालीलाई व्यवस्थित गर्न विद्यार्थी कार्य सञ्चयता तयार गर्नुपर्छ। कक्षा 1 देखि 3 सम्म विद्यार्थीले गरेको प्रगतिको आधारमा क, ख र ग श्रेणीमा श्रेणीकरण गर्नुपर्नेछ। 4 नम्बरमा रहेको छ प्राथमिक शिक्षा पाठ्यक्रम कक्षा 4 र 5 2065 को व्यवस्था। कक्षा 4 र 5 मा 50% निर्णयात्मक वार्षिक परीक्षा र 50% निरन्तर विद्यार्थी मूल्याङ्कन निर्माणात्मक पद्धतिबाट विद्यार्थीको लेखाजोखा गरिनेछ। आवधिक परीक्षाको उत्तीर्णाङ्क 40% हुनेछ। दुवै प्रणालीमा अलग अलग पास हुनुपर्नेछ। निरन्तर विद्यार्थी मूल्याङ्कनका मापदण्डहरू निम्नअनुसार रहेका छन्। क, कक्षा कार्य अथवा कक्षा सहभागिता, ख, परियोजना कार्य, ग, सृजनात्मक कार्य, घ, व्यवहार परिवर्तन र ङ मा छ हाजिरी। 5औं व्यवस्था रहेको छ आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 6 देखि 8 सम्म 2069 ले पनि निरन्तर मूल्याङ्कन पद्धतिको कार्यान्वयन सम्बन्धमा केही व्यवस्था गरेको देखिन्छ, जसमा आधारभूत तहमा निर्णयात्मक पद्धतिभन्दा बढी निर्माणात्मक अथवा सुधारात्मक मूल्याङ्कन पद्धतिका आधारमा विद्यार्थीको सिकाइलाई सुनिश्चित गर्नुपर्छ। विद्यार्थी मूल्याङ्कन प्रक्रियालाई व्यवस्थित गर्न विद्यार्थीको व्यक्तिगत प्रगति विवरण फाइल राख्नुपर्नेछ। यसलाई विद्यार्थीको कक्षा कार्य, परियोजना कार्य, सृजनात्मक कार्य, गृह कार्य, उपलब्धि परीक्षा, हाजिरी, अनुशासन, व्यावहारिक परिवर्तनको अवलोकन आदिका माध्यमबाट अद्यावधिक गर्नुपर्नेछ। त्यस्तै आधारभूत तहको कक्षा 6 र 7 मा 40% निरन्तर मूल्याङ्कन पद्धति र 60% आवधिक मूल्याङ्कनबाट विद्यार्थी उपलब्धिको लेखाजोखा गर्नुपर्नेछ। दुवै मूल्याङ्कनमा अलग उत्तीर्ण हुनुपर्नेछ। आवधिक मूल्याङ्कनमा लिखित र प्रयोगात्मक दुवै परीक्षण गर्नुपर्नेछ। आधारभूत तहको अन्तमा पालिका स्तरीय परीक्षा सञ्चालन गरिनेछ र उक्त परीक्षाको उत्तीर्णाङ्क 40% हुनेछ। निरन्तर मूल्याङ्कन पद्धतिका लागि निम्न आधार तयार गरिएको छ। क, प्रयोगात्मक कार्य वा परियोजना कार्य, ख, कक्षा सहभागिता, ग, सिकाइ सम्बन्ध सृजनात्मक कार्य, घ, कक्षा कार्य, ङ, उपलब्धि परीक्षा र च रहेको छ सिकाइ व्यवहारमा आएको परिवर्तन। अर्को व्यवस्था रहेको छ शिक्षा क्षेत्रका ऐतिहासिक आयोगका सिफारिसहरूमा पनि कुनै न कुनै रूपमा निरन्तर मूल्याङ्कनका विषयमा बोलिएको छ, जसमा सर्वाङ्गीण राष्ट्रिय शिक्षा समितिको प्रतिवेदन 2018 मा प्रत्येक महिना छात्र छात्राहरूको खेलकुद, चारित्र, विषयहरूको ज्ञान इत्यादिको लेखाजोखाको आधारमा माथिल्लो कक्षामा उत्तीर्ण गराउने उल्लेख गरेको छ। राष्ट्रिय शिक्षा पद्धति योजना 2028 ले प्रत्येक विद्यार्थीको शैक्षिक प्रगति विवरण राख्ने र त्यसमा उसका सम्पूर्ण शैक्षिक र अतिरिक्त क्रियाकलापको समेत विवरण समावेश गरिनुपर्छ भनेको छ। त्यस्तै राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले मूल्याङ्कनलाई पठन पाठनका साथै वर्षभरि नै चलिरहने एउटा नियमित सकारात्मक शैक्षिक क्रियाकलापको रूपमा लिनुपर्छ भनी निरन्तर मूल्याङ्कनमा जोड दिएको छ। उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 मा मूल्याङ्कनलाई आन्तरिक मूल्याङ्कन, अवलोकन, घटना अध्ययन आदि विभिन्न माध्यमहरूको उपयोग गर्नुपर्छ भनी सुझाव दिइएको छ। अक्षराङ्कन पद्धति निश्चित मानकका आधारमा अक्षरमा अङ्कन गर्ने वा स्तर छुट्याउने प्रक्रिया नै अक्षराङ्कन पद्धति हो। पूर्वनिर्धारित मानकका आधारमा विद्यार्थीको तह वा श्रेणी छुट्याउने प्रक्रिया वा लेटर ग्रेडिङ भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गरिने प्रस्तुति सम्झनुपर्छ। यसमा अङ्क वा प्रतिशतलाई भन्दा स्तरलाई आधार मानी निश्चित मानकका आधारमा ग्रेडिङ गरिन्छ। नेपालमा अक्षराङ्कन पद्धतिको विकासको सिफारिस उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2055 र एसएलसी अध्ययन प्रतिवेदन 2062 ले गरेको थियो। त्यस्तै सैद्धान्तिक निर्णय राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2071-330 को बैठकमा ग लागू वा कार्यान्वयन गर्ने निर्णय मिति 2071-824 को बैठकद्वारा निर्णय, जसको बैठक पनि राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको बैठक नै थियो। पाठ्यक्रम धारको एसएलसीमा शैक्षिक सत्र 2071 देखि लागू भएको थियो, जसमा 6 वटा ग्रेड थिए। त्यस्तै साधारण धारको एसएलसीमा शैक्षिक सत्र 2072 देखि लागू गरिएको थियो, जसमा 9 वटा ग्रेड छुट्याइएको थियो। कक्षा 11 मा शैक्षिक सत्र 2073 देखि कक्षा 8-12 मा शैक्षिक सत्र 2074 देखि लागू गरिएको थियो भने 2078-97 मा लेटर ग्रेडिङ निर्देशिका स्वीकृत भएको थियो। अब हामी राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2071-824 गतेको निर्णयतर्फ लागौँ। प्राविधिक धारको एसएलसीमा 2071 सालदेखि र साधारणतर्फ विक्रम सम्वत 2072 मा अक्षराङ्कन पद्धति लागू गर्ने। विक्रम सम्वत 2071 को प्राविधिक धारको एसएलसी परीक्षामा 49 विद्यालयमा यो प्रणाली लागू गरिएको थियो भने विक्रम सम्वत 2071 को एसएलसी परीक्षामा प्राविधिक धारतर्फका अक्षराङ्क प्रणालीलाई निम्नअनुसार तोकिएको थियो, जहाँ लेटर A+, A, B, C, D र E थियो भने त्यसको पर्सेन्टेजमा A+ मा 90 देखि 100, A मा 80 देखि
89, बीमा 60 देखि 79, सीमा 40 देखि 59, डीमा 25 देखि 39 र ईमा 25 देखि मुनि अथवा 25 बिलो थियो भने यसको भ्यालुमा ए प्लसको अर्थ आउटस्ट्यान्डिङ, ए को अर्थ एक्सलेन्ट, बी को अर्थ भेरी गुड, सी को अर्थ गुड, डीले पुवर जनाउँथ्यो भने ईले भेरी पुवर जनाउँथ्यो। त्यस्तै परिषदको मिति 2072 8 23मा स्वीकृत गरिएको सो कार्यविधिमा देय अनुसारका 9 ग्रेड वा पोइन्ट दिने व्यवस्था गरिएको थियो, जहाँ वर्गान्त अनुसारको ग्रेड, व्याख्या र स्तरीकृत अङ्क तोकिएको थियो, जुन यस प्रकार रहेको थियो। 90 भन्दा माथि ए प्लस आउटस्ट्यान्डिङ, स्तरीकृत अङ्क 4.0, 80 देखि 90 ए एक्सिलेन्ट 3.6, 70 देखि 80 बी प्लस भेरी गुड 3.2, 60 देखि 70 बी गुड 2.8, 50 देखि 60 सी प्लस एभव एभरेज 2.4, 40 देखि 50 सी एभरेज 2.0, 20 देखि 40 डी बिलो एभरेज 1.6, त्यस्तै 1 देखि 20 ई इन्सफिसियन्ट 0.8, त्यस्तै वर्गान्तर 0 हुँदा ग्रेड एन र व्याख्या नन ग्रेड र यसको स्तरीकृत अङ्क 0। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको मिति 2072 12 6 को बैठकले अक्षराङ्कन पद्धति कार्यान्वयन निर्देशिका 2072 को पहिलो संशोधन गरी निम्न अनुसारका व्यवस्था गरिएको थियो। क 20 र सोभन्दा माथि 40 भन्दा कमलाई डी ग्रेड बनाइएकोमा यसलाई फुटाएर 20 र सोभन्दा माथि 30 भन्दा कमलाई डी र 30 र सोभन्दा माथि 40 भन्दा कमलाई डी प्लस ग्रेड निर्धारण गर्ने। सैद्धान्तिक र प्रयोगात्मक ग्रेड छुट्टा छुट्टै दिने व्यवस्था गरिएकोमा सो हटाई केवल विषयगत ग्रेड मात्र दिने व्यवस्था गरिएको। ग शून्यलाई दिएको एन ग्रेड हटाई 0 देखि 20 भन्दा कमलाई ई ग्रेड दिने व्यवस्था गरिएको। घ सबै विषयको औसत ग्रेड पोइन्टको आधारमा निकालिने ग्रेड समग्र ग्रेड नदिने व्यवस्था गरिएको। विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 अनुसार शैक्षिक सत्र 2072 को एसएलसी परीक्षादेखि देय अनुसार अक्षराङ्कन पद्धति अथवा प्रणाली 9 ग्रेड अवलम्बन सुरु गरिएको हो, जुन यस प्रकार रहेको छ। शैक्षिक सत्र 2072 को एसएलसी परीक्षाको अक्षराङ्कन पद्धति 90 र सोभन्दा माथि ग्रेड ए व्याख्या आउटस्ट्यान्डिङ स्तरीकृत अङ्क 4.0, 80 र सोभन्दा माथि 90 भन्दा कम ग्रेड ए व्याख्या एक्सिलेन्ट स्तरीकृत अङ्क 3.6, 70 र सोभन्दा माथि 80 भन्दा कम ग्रेड बी प्लस व्याख्या भेरी गुड स्तरीकृत अङ्क 3.2, 60 र सोभन्दा माथि 70 भन्दा कम ग्रेड बी व्याख्या गुड स्तरीकृत अङ्क 2.8, 50 र सोभन्दा माथि 60 भन्दा कम ग्रेड सी प्लस व्याख्या सेटिस्फ्याक्टोरी स्तरीकृत अङ्क 2.4, त्यस्तै 40 र सोभन्दा माथि 50 भन्दा कम सी व्याख्या एक्सेप्टेबल स्तरीकृत अङ्क 2.0, त्यस्तै 30 र सोभन्दा माथि 40 भन्दा कम ग्रेड डी प्लस व्याख्या पार्सियली एक्सेप्टेबल स्तरीकृत अङ्क 1.6, 20 र सोभन्दा माथि 30 भन्दा कम डी यसको व्याख्या इन्सफिसियन्ट छ भने स्तरीकृत अङ्क 1.2 भने 20 भन्दा कमको ग्रेड ई र व्याख्या भेरी इन्सफिसियन्ट र स्तरीकृत अङ्क 0.8 रहेको छ। लेटर ग्रेडिङ निर्देशिका 2078 निर्देशिका स्वीकृत मिति 2078 9/7 पहिलो संशोधन 2078 11/18 निर्देशिका अनुसार लेटर ग्रेडिङ भन्नाले तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई अक्षरमा गर्ने प्रस्तुति सम्झिनुपर्छ। निर्देशिका अनुसार स्तरीकृत अङ्क भन्नाले अक्षरमा गरिएको विद्यार्थी मूल्याङ्कनको स्तरीकरणलाई अङ्कमा प्रस्तुत गरिएको आनुसाङ्खिक मान सम्झनुपर्छ। उद्देश्य विद्यालय शिक्षामा लेटर ग्रेडिङ कार्यान्वयनको उद्देश्य देय अनुसार रहेका छन्। क विद्यार्थीको सिकाइ सक्षमतालाई यथारूपमा प्रमाणितकरण गर्ने। ख सिकाइ उपलब्धिको मापनबाट प्राप्त अङ्कगत स्तरलाई 8 वटा अक्षरगत स्तरमा सूचित गर्ने। शैक्षिक क्षतिलाई न्यूनीकरण गर्दै शैक्षिक गुणस्तर प्रवर्धन गर्ने। घमा छ एकल विषय प्रमाणीकरणका माध्यमबाट विद्यार्थीको बहुबौद्धिकताका आधारमा सिकाइका अवसर प्रदान गर्ने। पाठ्यघण्टा तथा कार्यघण्टा विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि सामान्यतः 60 मिनटको 1 घण्टी हुनेछ। शिक्षक र विद्यार्थी बीचमा प्रत्यक्ष संवाद र सहकार्य गरी गरिने सिकाइ सम्बन्ध सिकाइ र अतिरिक्त क्रियाकलापलाई पाठ्यघण्टामा गणना गर्नुपर्नेछ। निर्णयात्मक मूल्याङ्कनका लागि लिइने परीक्षामा सहभागी हुन विद्यालय खुलेको वा पठन पाठन भएको कुल दिनको 75% हाजिरी भएको हुनुपर्नेछ। अब लागौँ विद्यार्थी मूल्याङ्कनमा लेटर ग्रेडिङ। ग्रेड निर्धारण विद्यालय शिक्षा कक्षा 1-12 मा लेटर ग्रेड लागू गर्न द्याय बमोजिम ग्रेड निर्धारण गरिनेछ। 1 मा छ उपलब्धि प्रतिशत 90 र सोभन्दा माथि स्तरीकृत अङ्क 4.0 अक्षरमा उपलब्धि स्तर ए प्लस उपलब्धि स्तरको व्याख्या सर्वोत्तम। त्यस्तै 2 मा 80 र सोभन्दा माथि 90 भन्दा कम 3.6 ए अति उत्तम। 3 नम्बरमा छ 70 र सोभन्दा माथि 80 भन्दा कम स्तरीकृत अङ्क 3.2 बी प्लस उत्कृष्ट। 4 मा छ
60 र सोभन्दा माथि 70 भन्दा कम स्तरीकृत अङ्क 2.8 बी उत्तम। 5 मा छ 50 र सोभन्दा माथि 60 भन्दा कम स्तरीकृत अङ्क 2.4 सी प्लस सन्तोषजनक। 6 मा छ 40 र सोभन्दा माथि 50 भन्दा कम स्तरीकृत अङ्क 2.0 सी ग्राह्य अथवा एक्सेप्टेबल। 7 मा छ 35 र सोभन्दा माथि 40 भन्दा कम 1.6 डी आधारभूत अथवा बेसिक। र 8 नम्बरमा रहेको छ 35 भन्दा कम स्तरीकृत अङ्क, यसमा 0 अथवा छैन। अक्षरमा उपलब्धि स्तर एनजी र उपलब्धि स्तरको व्याख्या अवर्गीकृत नन ग्रेडेड। लेटर ग्रेडिङको कार्यान्वयन विधि तथा ग्रेड वृद्धि परीक्षा। ग्रेड वृद्धि परीक्षा र प्रमाणपत्रका सम्बन्धमा अध्याय बमोजिम हुनेछ। क कक्षा 8, कक्षा 10 र कक्षा 12मा सबै विषयमा न्यूनतम ग्रेड पुरा गरेपछि मात्र सम्बन्धित निकायले मूल प्रमाणपत्र उपलब्ध गराउनेछ। तर विषयगत रूपमा आन्तरिकतर्फ सी र सैद्धान्तिकतर्फ गी ग्रेड प्राप्त गर्न नसक्ने विद्यार्थीका लागि मूल प्रमाणपत्र उपलब्ध गराइने छैन। ख अन्य कक्षाको हकमा यो निर्देशिकाको प्रतिकूल नहुने गरी विद्यालयले नै ग्रेड सिट र प्रमाणपत्र उपलब्ध गराउनेछ। ग अग्र अध्ययनका लागि मूल प्रमाणपत्र अनिवार्य हुनेछ। मूल प्रमाणपत्र नलिई अग्र अध्ययन गरेमा समकक्षता प्रदान गरिने छैन। मूल प्रमाणपत्र प्राप्त गर्न नसकेका विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा संलग्न हुन पाउनेछन् र ग्रेड वृद्धि परीक्षामा संलग्न हुने तथा आन्तरिक मूल्याङ्कनमा सहभागी भई बायाँ मूल्याङ्कनमा संलग्न हुन नसकेका विद्यार्थीको हकमा आन्तरिक तथा प्रयोगात्मक मूल्याङ्कनको अङ्क 3 वर्षसम्म कायम रहनेछ। ङ 2 विषयभन्दा बढी विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेमा वा ग्रेड वृद्धि परीक्षामा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका परीक्षार्थी अर्को वर्षको सम्पूर्ण विषयको परीक्षामा संलग्न हुन वा सोही कक्षामा पुनः अध्ययन गर्न पाउनेछन्। तपाईहरुलाई आजको विषयवस्तु कस्तो लाग्यो कृपया कमेन्ट बक्समा सकारात्मक कमेन्ट गरिदिनका लागि अनुरोध गर्दै यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न पनि नभुल्नु होला भन्दै बिदा हुन चाहन्छु। हस्त धन्यवाद।